Hi guys, अघि को च्यालेन्ज कम्प्लिट भयो। मैले म्याक्सिमम 14 वटा क्वेसन सोध्यो, बहिनीले 7 वटा राइट बन्यो। नाउ हिज टर्न। उसलाई त चिन्यो होला। Hello guys, my name is Navi. Yes, So today I'm into the next video of Andy. Please like and subscribe our video. So let's go. म तपाईलाई नि हजुर 12 वटा क्वेसन सोध्छु हो। Okay. तपाईले उले चाहिँ 7 वटा बनिसक्यो, तर तपाईले 8 वटा बन्नुपर्छ। उले Okay. सपोज तपाईले 7 पनि बन्न सकिन्छ भने चाहिँ तपाई हार्छ है। ल 6 वटा इजी, 6 वटा हार्ड, ओके? Okay. So how will your questions be like? Questions तपाईँको questions. इजी फर्स्ट, इजी First easy, then हार्ड, hard. 6 No, वटा no. इजी, 6 वटा हार्ड। नो No, it should go like this, Nyanta. Easy, medium, then hard. नो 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 Directly? मैले बहिनीलाई Okay, त्यस्तै okay, पढे। okay, let's go. लेट्स गो। Okay. फर्स्ट क्वेशन फर यु इज AKA AKA Akha. यो अब हामीले नि हिन्ट चाहिँ नि Okay. यो हामीले आन्सरहरू दिँदा पनि युज गर्छ है। झन् Answers हामी त दिँदालाई? हिस्ट्री स्टुडेन्ट हो, हामीले त युज गर्नै पर्छ। त्यहाँ AKA आँखा, AKA आँखा आँखा। Akha. फर्स्ट क्वेसन नै रङ भन्नु आँटेछ अब। Wait. All. अल वाट अल बिचको चाहिँ नोन हो, नोन। Noon. Dash known dash. Tick tick 1, tick tick 2, tick tick 3, tick tick 4, tick tick 5, tick tick 6, tick tick 7, tick tick 8, tick tick 9. Give up, ल? Okay. Also known as. No. हामीले आन्सर तर युज गर्छ नि हैन। अन्त त्यसको सेकेन्ड क्वेसन चाहिँ नि सजिलो दिन्छु यो चाहिँ BTW। BTW, by the way. आम्बो सजिलो क्वेसनहरू त है। कतिवटा राइट भयो, आफ्नो मात्रै राइट भयो। One दुईवटा क्वेसन right. सोध्यो होइन। ONM हिन्ट चाहिँ नि अब हामी हार्यो अरे होइन, त्यस बेला अब Oh no. ओ नो MGO. एम चाहिँ के हो? ओ नो एम। Oh no. Oh NM है ना? Oh no. ओ नो एमबाट चाहिँ के हो? Oh no. यो अघि बहिनीको क्वेसनमा पनि थियो। गिभ अप, Mess. गिभ अप। Oh no. Oh no. Wait. Oh क्वेसन no. गर्नु है टप। तिनवटा क्वेसन एउटा राइट भयो। टाइम अप। Okay, time. ओह नेभर माइन्ड। Oh, never mind. एउटा मात्रै राइट भयो। Okay. OCN यस्तो OCNO. OCN. OCN लास्टको भन्छु ल, नट हो, NOT नट। तपाईँ इजी क्वेसनमा चाहिँ यस्तो गर्दैछ हुन्छ नि, थर्ड क्वेसनमा आखिर त के भयो डाइलग्स त। Oh, come not. अरे. कहाँ क्यामेरा यता छ, कहाँ त जानुभएको? टिक टिक 1, टिक टिक 2, Any hint? टिक टिक 3। मैले भने त नि त नट, लास्टको चाहिँ नट हो, नट NOT नट। यहाँ हिन्ट हो नि होइन। OCN. छ्या अब यस्तो सोच्नु पर्दैन। गिभ अप। अफ कोर्स नट। PCM यो त सजिलो छ। यो त अब हामीले नि हाम्रोमा ब्यालेन्स हुँदैन होइन, त्यति बेला अब हामीले के भन्छ? Please call me. छवटा सक्यो, इजी। दुईवटा मात्रै राइट भन्यो। अब छवटामा तपाईँले छवटै राइट भन्नुपर्छ, नभए हार्छ है। सो हार्ड क्वेसन। पसीना छुटिसक्छ मैले। पसीना छुटिसक्यो। फर्स्ट क्वेसन PHAT पाट. प्याट हो कि के भन्छ? फ्याट होला नि। PHAT। PHAT. या त्यो त अब तपाईँहरूले नि युज गर्छ केटाहरूले। ओह द्याट गर्ल वाज ट्याट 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 ट्याट। PHAT त्यो अब कमेन्ट गर्छ, राम्रै हो कमेन्ट। अगाडिको भनिदिन्छु प्रिटी
अब HAT चाहिँ याद गर्नु न अब Oh, that girl is pretty. त्यहाँदेखि के H-बाट A-बाट T-बाट Pretty hot, amazing. Pretty hot. त्यहाँदेखि Amazing. Amazing. अन्त T-बाट Tall. Lucky Ajay. No, wait. Pretty hot, amazing, tall. Oh, lucky Ajay. Wrong. Pretty hot and tempting. अब 5 वटा क्वेशन अब त तपाईँ हार्यो भन्दा पनि हुन्छ लु योलो नै सोध्छु तपाईँलाई YOLO YOLO. त्यहाँ माथि पनि छैन योलो लास्ट L चाहिँ भन्छु लिभ हो लिभ LIVE लिभ YOLO. Young out. And Seriously, young out. yell out. Yell out, no. Try. YOLO. Try. YOLO. Tick 1. Your time start now. YOLO. YOLO. अगाडिको भन्छु यु YOU अब दुईटा मैले हिन्दी सकेँ अब त यु ड्यास लिभ ड्यास You out. You overcome? Leave. नो रङ I'll give up. यु ओन्ली लिभ वान्स ब्रो हार्यो नि है बिचरा अब कतिवटा 4टा क्वेसन सोधिदिन्छु LMK LMK. अम्बो हेऱ्यो LMK यो चाहिँ अब नि तपाईँले अब हिन्ट चाहिँ अब कसै मान्छेलाई कन्ट्याक्ट गर्नु चाहेको थियो अरे होइन तर उसँग कन्ट्याक्ट भएन भने चाहिँ के युज गर्छ तपाईँले Contact भएन पनि LMK. इन्फर्म गरिदिनु लाइक काइन्ड अफ Leave. Leave my लिभ माई LMK. केबाट चाहिँ के किचन लिभ माई किचन Leave my kingdom. सिरियसली Leave याद छ my है यो त इजीमा हुन्छ है खासै गिभ अप kindness. Leave my ठिकै हो. नो रङ हो LMK. तपाईँले अब त्यो मान्छेलाई कन्ट्याक्ट भएन अरे होइन अरूलाई इन्फर्म गरिदिनु अब वाट तपाईँ के भन्छ त्यो अब हामीले टेक्स्टतिर पनि भन्छ Let me know. यस भला अब 3टा क्वेसन नो NYOB त अब हामीले पुरा कमन युज गर्छ मैले हिजो युज गरेको थियो मेरो त्यो इन्स्टाग्राम रिल्समा मैले स्टेटस हालेको थियो के अरे वाट्सएपमा पनि मैले त्यहाँ टक्कै क्याप्सन YOB None. NY. तपाईँ ट्याक्कै भन्नु न NYOB Give up, Galmo, give up. None young. NYOB Give up. None of your business NYOB. या त्यस्तै छ मतलब कुछ भी. त्यस्तै छ हार्टमा त अब होइन NYOB नराम्रो. IMO यता कि प्रब्लम भनेको थियो इन्डिया मेरो अफिसर. तपाईँ कहाँ जानु भएको यता छ क्यामेरा Sorry. Please give up. N Please give up. AMO, right? IMO. Winner is already here. Please give up. या गिभ अप Okay, I let you win, love. Give up. हार्यो इन माई What do you mean ओपिनियन by इन I माई let you ओपिनियन win? In my on my opinion. इन माई ओपिनियन IMO Opinion. I let you win, अरे हो. I'll let you win. त्यो त अब तपाईँहरू भन्दा हुन्छ कसले जित्यो देखिरहेको छ. लु त अब तपाईँकोमा डिसाइड हुन्छ पनिसमेन्ट के दिनुहुने Punishment. यस के दिनु? तपाईँ सोच्नु न. म त गर्दिनँ पनिसमेन्ट त. नो यु हेभ टु डु ब्रो
Okay, give me a punishment. के दिन्छु? के दिनु? टिक्का लगाइदिउँ हैन? टीका? मार साले का खोपड़ी तोड़ साले का। हैन What? Wait, टीका त नलाउँ है। के गरौँ भन्दा नि यो भिडियोलाई यतिमै छोड्दिउँ हैन? जसले भ्युअर्सहरुले नै उयो गरोस् न, डिसाइड viewers गरोस् can न, give नेक्स्ट the भिडियोमा winner. तपाई पनिशमेन्ट तपाईहरु हाल्नुहुन्छ। डिसाइड गर्नुस् viewers प्लिज can- कमेन्ट डाउन उलाई पनिशमेन्ट के दिनु भनेर सजिलो please. दिनुहोस् है। प्लिज सारो अलिक Not a सारो। very hard one. सो हाम्रो one च्यालेन्ज दिनु नै पऱ्यो। के भन्छ सक्छ त्यो उयो पनिशमेन्ट चाहिँ नि के खानेहरु चाहिँ नबनाउनु ल। हि सो हन्टे ही सो हन्टे ब्रो सो हाम्रो च्यालेन्ज नै सक्यो सो तपाईहरु भनिदिनुस् के थ्यांक यू We hope हैन you people like our video हैन, please do like, Winner. subscribe. विनर पनि भयो भन्नु विनर चिकन डिनर। पबजी आज तर चिकन डिनर हैन कि पर्क डिनर गर्न आटेको। पर्क तपाईँ- सुँगुर मासु क्या। अब लुजरको बारेमा सुन्नु न Okay, म चाहिँ लुजरको भन्न बाट चाहन्छु stay safe, take care. कोरोना भाइरस सँग बच्नुस् हो, wear your masks, hand sanitizers use गर्नुस्, maintain social distancing हो, so laughter everything is there. Apart चाहिँ we should stay safe, take care of everyone हैन. म भन्नु So Yes, lastly, please. Yes, please. like and subscribe our channel. थ्याङ्क यू फर टुडे हैन तपाईँ दुईजनालाई म थ्याङ्क यू भन्छु किनभने Welcome. मेरो भिडियोमा तपाईहरुले हेल्प गरिदियो Welcome. सो इफ यु लाइक दिस भिडियो प्लिज लाइक दिस भिडियो एन्ड प्लिज टु सब्सक्राइब अन्त पनिसमेन्टको लागि चाहिँ तपाईहरु डिसाइड गर्नु कमेन्टमा Guys, I'm ready प्लिज for खानेपछि punishment. साँच्चै खानेपछि नगर्नु हैन अघि मैले नि सो हन्टे जे केमा के भन्छ एन्सर जेनरल नलेज दिएको थिएँ। प्लिज बुद्धु नसोच्नु ल। सानोमा नि अब के भन्छ जे Geography honours है, अर्को geography जेनरल honours। नलेजलाई हामीले जे भन्थ्यो हैन, जेएनबीलाई त जिएमबी भन्थ्यो। अन्त जी सोच्थेँ कि तर जे रहेछ सो अलिकति अब यस्तो बचपनले गर्दाखेरि काम देख्दै कि मलाई बुद्धु चाहिँ नसोच्नु है। बुद्धै हो He's so हन्टे प्लिज I am खानेको चाहिँ पनिसमेन्ट नदिनुस् हो सो बाइ बाइ टाटा बाइ बाइ भन्नु बाइ बाइ। A few moments later. हाई गाइस मैले तपाईहरुलाई एउटा सरप्राइज छ भन्यो मेरो दाजुले दिन्छ हे हेलो Hello. नाम के Channel to हो my welcome. नाम हो नाम व्हाट्स योर नेम ब्रो It's your boy Paulin. Aka Paulin. aka G-Rod. तपाई प्लिज एउटा के भनिदिनुस् मेरो च्यानललाई I want you to guys support my sister and do subscribe and do share. यति मात्रै के सरप्राइज दिन्छु भन्दै थियो औरे कैसा लगा मेरा मजाक?